सर नमस्कार हजुर, एउटा किताब किनिदिनु सक्नुहुन्छ नि? किनिदिनु हजुर, म चाहिँ फोक्सोमा घाउ भएको कारणले म चाहिँ यो किताब बेचिरहेको छु। तपाईँले सहयोग गरेर एउटा किताब किनिदिनु न। म चाहिँ पहिले पनि तपाईँको अल्लरेपनामा रक्सी अथवा चोट खाएर चाहिँ मैले फोक्सोमा घाउ भयो, अनि तपाईँहरूको चाहिँ यो घाउ नहोस् भन्ने हेतुले, तपाईँलाई यस्तो कष्ट नहोस् भन्ने हेतुले चाहिँ मैले अहिले यो किताब बेचिरहेको छु, तपाईँलाई जनचेतना फैलाइरहेको छु। मैले जानेका कुराहरू, लेखक पनि म आफै हो, किनभने मेरो चाहिँ 35-40 वर्षको प्र्याक्टिकल पहाडी यो किताब मैले चाहिँ तपाईँहरूलाई ल्याएको हो। किनभने मान्छेले जिउन जाने भने जिन्दगी आरामदायक छ, महत्त्वपूर्ण छ, जिन्दगी खुसी नै खुसी छ, तपाईँको एकदमै तपाईँको आनन्दसँग जिउन सक्नुहुन्छ। तर जिउन जान्नु भएन भने यो जिन्दगी अति तपाईँलाई कष्टकर छ, तपाईँलाई दुःख छ, तपाईँलाई कष्ट छ, तर जिउन जान्नु भने चाहिँ जिन्दगी महत्त्वपूर्ण छ। तपाईँले जिउन चाहिँ सिक्नुहोस्, आनन्द लिनुहोस्। जतिखेर पनि कुनै पनि विषयमा तपाईँ टेन्सन नलिनुहोस्, टेन्सन लिएर तपाईँलाई केही पनि फाइदा छैन। किन फाइदा छ भने टेन्सनले कुनै पनि उपलब्धि हुँदैन हुँदैन मान्छेहरूलाई, तर टेन्सन आउँछ, रोक्न चाहिँ सकिँदैन है। मैले फेरि भन्दैन, टेन्सन रोक्न चाहिँ सकिँदैन, टेन्सन आउन चाहिँ आउँछ, तर टेन्सनलाई चाहिँ तपाईँले ठुलो इस्यु नबनाउनुहोस्, तपाईँले पठाइदिइहाल्नुहोस्, टेन्सनसँग मित्रता नलिनुहोस्। हजुर, धेरै धेरै धन्यवाद हजुर। तपाईँको नाम? मेरो नाम यमराज भट्ट। हजुर, यो किताब तपाईँले धेरै अनुभवपछि लेख्नुभयो। हजुर, यो किताबमा विशेष गरेर तिनवटा कुराहरू हामीले जान्नुपर्ने के छन्? हजुर, यसमा चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण कुरा भनेको चाहिँ हामीले चाहिँ पहिला चाहिँ अल्लरेपनामा यस्तो चुट खैनी नसा पत्ता अथवा धुम्रपान चाहिँ गर्नु हुँदैन। मैले पनि जानिनँ, र अल्लरेपनामा साथीभाइको लैलामा लगाएर यो काम गरियो, अनि मलाई फोक्सोमा घाउ भयो, अनि डक्टरले भन्नुभयो तपाईँको फोक्सोमा घाउ भएछ, यो नसा पत्ता नगर्नुहोस्, निसा पत्ताहरूले चाहिँ तपाईँलाई असर गरेछ, अब नखानुहोस् भनेपछि मैले खाइनँ। नखाएपछि अनि अहिले पछि भएपछि चाहिँ मैले फेरि यो जीवन हो के चिज भएन, मानव जीवन हो के चिज भएन, मैले चाहिँ खोजी तलास गर्दा आफूले आफैलाईमा के पाएँ भने, मान्छे जब खुसी र हर्षित रह्यो भने रोगसँग लड्नु सक्ने क्षमता रहेछ भनेर मैले बुझेँ। डक्टरले नि मलाई कति वरिष्ठ एमडी गरेका डक्टरहरूले पनि 2-3 बाँच्ला, धेरै बाँचेँ भन्ने कुराहरू आयो, तर मलाई त होइन, मेरो लिएर जाने भतिजालाई चाहिँ भन्नुभयो, किन बिरामीलाई त भन्नुहुन्न, डक्टरले बिरामीलाई चाहिँ भनिदिनुहुन्छ, बिरामीको अभिभावकलाई चाहिँ भन्नुहुन्छ है। अनि उहाँले चाहिँ त्यसरी भन्नुभयो, तर म अहिलेसम्म 30-35 वर्ष भयो, फेरि म मरेको चाहिँ छैन, म तर मेरो निको हुने रोग चाहिँ होइन, तर पनि अहिले म चाहिँ रोगसँग लडिरहेको छु, तर मेरो मनोबलको कारण म लडिरहेको छु। अनि यही चाहिँ हजुरहरूले चाहिँ आनन्द लिनुपर्छ, जतिखेर पनि तपाईँको शरीरमा एउटा ऊर्जा थप्नुपर्छ, आफैले थप्न सकिन्छ। जब म सक्रिय भयो भने आफू होइन कुनै पनि टेन्सनबाट चाहिँ पर रह्यो भने तपाईँहरू रोगसँग लड्न सक्ने क्षमता तपाईँमा पक्कै पनि आउँछ। र तपाईँ कुनै विद्वान एमडी गरेका ठुल्ठुला डक्टरलाई अथवा वैज्ञानिकलाई सोध्नु भने यही नै कुरा भन्छ सायद उसले पनि, हुन्छ म चाहिँ धेरै पढेको मान्छे चाहिँ होइन, म चाहिँ प्र्याक्टिकलमा चाहिँ पिएचडी गरेर भन्दा हुन्छ है, फेरि प्र्याक्टिकलमा चाहिँ है, पढाइ चाहिँ मेरो सारो। तर प्र्याक्टिकलमा त्यत्रो अनुभव भएकोले जीवनलाई चाहिँ कसरी बुझ्नुभयो, कस्तो लाग्यो तपाईँको अहिले बिरामीदेखि अहिले पुनर्जीवन प्राप्त गर्दै आएको जीवन चाहिँ तपाईँको अनुभवबाट जीवन चाहिँ वास्तवमा के रहेछ? होइन, यो जीवन जिउन जान्यो भने महत्त्वपूर्ण छ, आनन्दमय छ, आनन्दै आनन्द छ। पैसा तपाईँ एउटा उदाहरण, 200 कमाउनुहोस् रमाउनुहोस्, 400 कमाउनुहोस् रमाउनुहोस्, तपाईँको 800 कमाउनुहोस् रमाउनुहोस्, जति कमायो नि तपाईँ रमाउनुहोस्, तपाईँलाई त्यही बानी पर्छ। किन 200 कमाएको दिन तपाईँले पेटभरि खानुहुन्छ हो, अब 400 कमाएको दिन तपाईँले पेटभरि खानुहुन्छ, 800 कमाएको दिन पेटभरि खानुहुन्छ। हामी किन चाहिँ दुःखी भने, मैले आज 200 मात्रै कमाएँ होइन, तर अब तपाईँ चाहिँ के हुन्छ, 200 कमाइदिनु होला, अलिकति त मन त दुख्ला किनभने मैले थोरै कमाएँ भने त हुन्छ, तर तपाईँ के हुनुहोस् भने भोलि कमाउँछु भन्ने आशावादी रहनुहोस्। भोलि पनि तपाईँको कमाइ भएन भने पर्सि कमाउँछु भन्ने आशावादी, तपाईँ आशै आशामा रहनुहोस्, त्यसले चाहिँ तपाईँलाई चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। तर तपाईँ निराश हुनु भने तपाईँलाई समस्या, रोग व्याधि हरेक कुराहरू आइ नै हाल्छ। पहिलोचोटि रोग कति वर्षको उमेरमा तपाईँको देखियो? त लगभग निमोनिया भएर चाहिँ सानैमा। हजुर, त्यसपछि चाहिँ अब निमोनिया भयो भने त अब थाहा भएन, त्यतिखेर साना त मलाई त्यति थाहा भएन, कहिले काहीँ चाहिँ स्यासा हुन्थ्यो मलाई 10-12 वर्ष उमेरमा पनि बिरामी भएको अवस्थामा चाहिँ। अनि पछि म भागेर अब गरिब परिवारको मान्छे अनि इन्डियातिर पुगेँ, अब पुगेपछि चाहिँ तपाईँको अब यो लैलैमा लगाएर साथीभाइले चाहिँ रक्सी जाँड खाने अब हरेक कुराहरू तपाईँको नसा पत्ता अब धुम्रपान मद्यपान हरेक कुराहरू सिकाए, अनि त्यहाँ खाँदै गएपछि चाहिँ तपाईँको अनि मलाई चाहिँ अनि पछि चाहिँ फोक्सोमै घाउ भएछ, अनि डक्टरले भन्नुभयो अब यसरी चाहिँ नखानुहोस् भनेपछि मैले डक्टरको कुरा मैले एकदम दिमागमा एकदम क्याच गरेर राखेँ, अनि मैले खाइनँ। अनि म 51 सालमा आयोभन्दा ठिक 24 वर्ष पहिले सबै कुरा मैले एकै दिन छाडेको मान्छे हो। कतिपय मान्छेहरूलाई सोध्यो भने एकै दिन त छाड्ने होइन भन्नुहुन्छ, तर होइन, तपाईँ कुनै पनि वरिष्ठ डक्टरसित सोध्नुहोस् होइन, उहाँले नि भन्नुहुन्छ एकै दिन सबै कुरा छाड्नुहुन्छ।
होइन तपाईँको त्यो बिस्तारै छोड्नुपर्छ भन्ने छैन, सक्नुहुन्छ एकैदिन छ हुन्छ। तपाईँले अब बाँकी कुराहरू केही छ भने भन्नुहोस्, अन्तमा तपाईँको यो जीवन र यो चाहिँ रोगसँग भएको शिक्षा सम्बन्धीको केही कुरा। होइन, मेरो त वास्तवमा यही हो, तपाईँहरू सबैजना खुसी रहनुहोस्, जे जति कमाइ हुन्छ त्यसैमा आनन्द रहनुहोस्। यहाँ मान्छे अनावश्यक टेन्सन लिएर मान्छे दुःखी छ, किन त भन्दा म तपाईँलाई एउटा उदाहरण भनौँ, कसैले घर बनायो, ओहो मैले त बनाउन सकिनँ टेन्सन, होइन, कसैले मोटरसाइकल किन्यो, मैले चाहिँ अब किन्न सकिनँ भने टेन्सन, कसैको त श्रीमती यदि राम्रा भयो भने मेरी श्रीमती राम्रो छैन भने टेन्सन, यो टेन्सन भनेको तपाईँले बुझ्नुहुन्छ अनावश्यक टेन्सन हो कि होइन। यो अनावश्यक टेन्सनले चाहिँ मान्छे दुःखी छ, तर उसले घर बनायो त हामीले रमाउनु पर्ने, भने साथीले घर बनायो ठिक छ, होइन उसले घर बनायो ऊ आनन्दमा छ, त्यसरी रमाउनु पर्ने हो सकारात्मक पछि चाहिँ। अब उसले मोटरसाइकल किन्दा हो, साथीले मोटरसाइकल किन्यो, कुनै कुनै दिन आपद विपद यदि पऱ्यो भने, अनि उसले मलाई कहीँ हस्पिटल जानु पऱ्यो भने, कहीँ जानु पऱ्यो भने, इमर्जेन्सी काममा लैदिएला भने तपाईँ खुसी हुनुपर्ने हो। श्रीमतीको श्रीमती अब भन साथीको श्रीमती राम्री भयो भने ल ठिकै छ, यस्तो राम्री भयो मेरो भएन भाग्यमा यस्तो भन्ने पनि सोच्न सकिन्छ। तपाईँले यो हरेक कुरा चाहिँ मान्छेले अनावश्यक टेन्सन लिन्छ, लिनु नपर्ने टेन्सन लिएर मान्छेले मानसिकदेखि मानसिक के भएको छ भने मानसिकदेखि शारीरिकसम्म रोग लाग्छ। तपाईँको टेन्सनले चाहिँ पहिला मानसिक रोग लाग्छ, मेरो चाहिँ सोचाइ है, फेरि म धेरै विद्वान मान्छे चाहिँ होइन। ठिक छ, मान्छे खुसी सुखी र आशावादी हुनु पऱ्यो, हजुर, जीवनमा उसले सफलता प्राप्त गर्दै जान्छ, तपाईँको यही भनाइ होइन। हजुर हस्, धन्यवाद। हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।